ओम नमो बुद्धाय भगवान बुद्धको उपदेश संग्रह धम्म पदलाई यहाँनिर प्रस्तुत गर्दैछ, जसमा प्रिय वर्गका नाममा आज यहाँनिर व्याख्या गरिँदैछ। आज प्रिय वर्गको व्याख्या गरिँदैछ र प्रिय वर्गमा भगवान बुद्धले बताउनुहुन्छ अयोगे युञ्ज मत्तानाम योगास्मिञ्च अयुजयम अथम हेत्वा पियगाहि पिहे तत्तान योगिनम। अर्थात् मनुष्यले आफूलाई उचित कार्यमा सत्कर्ममा नलगाएर अनुचित कार्यमा लगाउँदै प्रिय वस्तुका पछाडि भाग्दछ भने त्यस्तो व्यक्ति अन्तिममा गएर ऊ नष्ट हुन्छ, भ्रष्ट हुन्छ, उसले दुःख भोग्नु पर्दछ। यस्ता प्रकारले बताउनु भएको छ। किनभने मा पिएहि समागच्छि अपिएहि कुदाचनम पियानम अदर्शनम दुःखम अपियानञ्च दर्शनम। भगवान बुद्ध बताउनुहुन्छ कहिले पनि आफ्ना प्रिय वस्तुका साथमा अत्यधिक संगत नगर्नु। किनभने जुन वस्तु प्यारो लाग्दछ मनुष्य त्यही प्रिय वस्तुका पछाडि दौडिन्छ, तर परिणाम के हुन्छ त भन्दा त्यो प्रिय वस्तुका पछाडि दौडिँदा दौडिँदै जीवन समाप्त हुन्छ, त्यो प्रिय वस्तु पनि समाप्त हुन्छ। दुवै समाप्त भए त्यसमा के पाए त भन्दा केही पनि पाएन। कुनै पनि होस् प्रिय वस्तु, कुनै पनि इष्टमित्र होस्, कुनै पदार्थ होस्, वस्त्र, धातु, कुनै पनि वस्तु होस्, आफूलाई प्रिय लागेपछि त्यसका पछाडि दौडिरह्यो भने आफ्नो जीवन पनि सकिन्छ, त्यो प्रिय वस्तु पनि सकिन्छ। त्यस कारणले गर्दाखेरि अन्तिममा गएर दुःख हुन्छ, अथवा त्यो प्रिय वस्तु नष्ट भयो हरायो भने पनि दुःख हुन्छ। त्यस कारणले गर्दाखेरि प्रिय वस्तुका पछाडि दौडिने व्यक्ति सदैव दुखी रहन्छ, कष्टमा रहन्छ। यस्ता प्रकारले भगवान बुद्धले बताउनुहुन्छ। अब जसरी प्रिय वस्तुका पछाडि दौडिने व्यक्ति दुखी हुन्छ, त्यस्तै प्रकारले अप्रिय वस्तुसँग भेट भयो भने पनि दुःख हुन्छ। अप्रिय वस्तु माने जुन कुरो आफूलाई मन पर्दैन हो, त्यो मन नपर्ने वस्तु, मन नपर्ने व्यक्ति अथवा मन नपर्ने ठाउँमा बस्नु पर्यो, त्योसँग भेट भयो अथवा त्यहाँनिर जानु पर्यो भने पनि व्यक्तिलाई दुःख हुन्छ, कष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि भगवान बुद्ध बताउनुहुन्छ संसारमा प्रिय वस्तुको संगत गर्नु पनि दुःखदायी हो, अप्रिय वस्तुसँग भेट हुनु पनि दुःखदायी हो, कष्टदायी हो, अथवा दुवैलाई परित्याग गरिदिनु पर्दछ। अप्रिय वस्तुलाई पनि परित्याग गरिदिनु, प्रिय वस्तुलाई पनि परित्याग गरिदिनु भने त्यागिदिनु, छोडिदिनु पर्दछ। प्यारो वस्तु पनि छोडिदिनु, अप्रिय प्यारो नलाग्ने वस्तु पनि छोडिदिनु र मुक्त रहनु। यस्ता प्रकारले भगवान बुद्धले बताउनु भएको छ। यसै गरी अगाडि फेरि बताउनुहुन्छ तस्मा पियम न कहिराथ पिय पायो हि पापको गन्था तेसम नमिञ्जन्ति येसम नति पिय पियम। यसर्थ प्रिय नबनाउनु, कसैलाई पनि प्यारो नबनाउनु। प्रिय बनाइसक्दाखेरि दुखी हुन्छ। कुनै पनि व्यक्ति, कुनै पनि वस्तु, कुनै पनि पदार्थलाई प्यारो मानियो, प्यारो बनाइयो भने त्यसबाट दुःख प्राप्त हुन्छ, कष्ट प्राप्त हुन्छ, दुःख हुन्छ, कष्ट हुन्छ त्यहाँदेखि। त्यस कारणले गर्दाखेरि प्रिय नबनाउनु कसैलाई पनि। किनभने अब प्रियबाट वियोग हुँदा दुःख हुन्छ। प्यारो वस्तुसँग छुट्टिनु पर्यो, प्रिय व्यक्तिसँग छुट्टिनु पर्यो, प्यारो वस्तु छोड्नु पर्यो, प्यारो ठाउँ छोड्नु पर्यो भने दुःख हुन्छ, कष्ट हुन्छ। त्यस्तै प्रकारले अप्रिय वस्तुसँग भेट हुनु पर्यो, अप्रिय ठाउँमा बस्नु पर्यो भने पनि दुःख हुन्छ, कष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि मनुष्यले कहिले पनि कुनै वस्तुलाई, कुनै पदार्थलाई, कुनै व्यक्तिलाई प्यारो नबनाउनु, अप्रिय पनि नबनाउनु, मुक्त रहनु, दुवैबाट तटस्थ रहनु शान्तिदायी हुन्छ, सुखदायी हुन्छ। यसमा बौद्ध साहित्यमा एउटा उदाहरण प्रस्तुत गरिएको छ। एकजना परिवार थियो, उनको एउटा पुत्र थियो, तर पुत्रका मनमा वैराग्य भयो। एउटै छोरो थियो, उसका मनमा पनि वैराग्य भयो, संसारबाट विरक्त भयो।
विरक्त भएर उसले एकदम एकान्तमा बसेर ध्यान गर्न चाहन्थ्यो, सन्यास लिएर मेडिटेसन गर्न चाहन्थ्यो, भिक्षुक बन्न चाहन्थ्यो। तर उनका आमा बाबुले उनलाई आज्ञा दिएनन्, अनुमति दिएनन्। नदिँदाखेरि अत्यन्त खिन्न भएर, दुखी भएर, विरक्त भएर ऊ घरबाट भागेर निस्किन्छ। भागेर जान्छ र भगवान बुद्धका भिक्षुक समुदायमा गएर सम्मिलित हुन्छ। त्यहाँ पुगेर भिक्षुक बनिन्छ ऊ गएर र ध्यान चिन्तन साधना गर्न लाग्दछ। ती उसका आमा बाबुले अत्यन्त प्यारो मान्दथे त्यो एउटै छोरालाई, तर छोराले त्यस्तो प्रकारले भागेर गएर भिक्षुक बनेपछि उनीहरू अत्यन्त दुखी भए, अत्यन्त कष्टमा परे र बिस्तारै बिस्तारै त्यो प्यारो छोरालाई हेर्नका लागि बाबु आएर छोरालाई भिक्षुक बनेका देख्दा बाबुले पनि विचार गरेर म पनि भिक्षुक बन्छु, भिक्षुक बनेर छोरासँग बस्छु भनेर भिक्षुक बन्यो। तर उसले त्यहाँ ध्यान साधना गरेर जीवन कल्याण गर्नका लागि भिक्षुक बनेको होइन, छोरासँग बस्नका लागि भिक्षुक बनेको हो। आफ्नो प्यारो छोरो थियो, ऊ भिक्षुक बन्यो। ऊ भिक्षुक बनेपछि उसँग बस्न, उसलाई देखिरहन पाउँदा ऊ खुसी हुन्थ्यो। त्यस कारणले गर्दाखेरि ऊ भिक्षुक बन्यो। केही समय पछाडि उसकी आमा पनि आए। अब आफ्नो छोरो पनि श्रीमान पनि दुवैजना भिक्षुक बनेको देखेपछि ऊ पनि भिक्षुक बनिन्। तीनैजना भिक्षुक बने, तर कहिले पनि साधना गर्दैनथे। ध्यान साधनासँग कुनै सरोकार थिएन उनीहरूलाई। सरोकार नभएपछि उनीहरू सदैव भेटघाट हुने, बस्ने, बातचित गर्ने, त्यस्तै प्रकारले आनन्दसँगले जीवनयापन गरिरहेका थिए। तर ध्यान साधना अध्यात्म चिन्तनसँग उनीहरूलाई कुनै लगाव थिएन, त्यताप्रति उनीहरूलाई कुनै प्रकारको अभिरुचि थिएन। समय बित्दै गएपछि भगवान बुद्धले थाहा पाउनु भयो। भगवान बुद्धले थाहा पाएपछि उहाँले भन्नुभयो, प्रवृत्ति भएपछि मनुष्यले ध्यान साधना गर्नु पर्दछ, अर्थात् सन्यास लिएपछि स्वाध्याय चिन्तन ध्यान साधना गर्नु पर्दछ। संसारमा प्रिय वस्तुको आदर्शन अर्थात् प्यारो वस्तुलाई नदेख्नु पनि दुःखदायी हो, प्यारो वस्तुसँग छुट्टिनु पनि दुःखदायी हो। त्यसै गरी अप्रिय वस्तु, मन नपर्ने वस्तुसँग भेट भयो भने पनि दुःखदायी हो र मन नपर्ने ठाउँमा बस्नु पर्यो, मन नपर्ने वस्तुसँग सम्मिलित हुनु पर्यो भने पनि दुःखदायी हो। त्यस कारणले गर्दाखेरि हेर, कसैलाई पनि प्यारो नबनाऊ तिमीहरूले। प्यारो अप्यारोदेखि मुक्त हो, दुवैबाट अलग हो भनेर यस्तो प्रकारले भगवान बुद्धले बताउनु भयो। किनभने प्रिय वस्तुको वियोग दुःखदायी हुन्छ र अप्रिय वस्तुसँगको संयोग पनि, अप्रिय वस्तुसँगको भेटघाट पनि दुःखदायी हुन्छ। प्रिय वस्तुसँग बिछोड्नु पर्यो, छोड्नु पर्यो, त्यसबाट छुट्टिनु पर्यो भने पनि दुःखदायी। अप्रिय वस्तुसँग भेट हुनु पर्यो भने पनि दुःखदायी। त्यस कारणले गर्दाखेरि कसैलाई प्रिय पनि नबनाउनु, कसैलाई अप्रिय पनि नबनाउनु, दुवैबाट अलगै भएर न्युट्रलमा रहेर आफ्नो जीवनलाई अगाडि बढाउनु यही शान्तिको उपाय हो भनेर यस्तो प्रकारले भगवान बुद्धले बताउनु भयो। यसै गरी यहाँनिर अर्को प्रसङ्ग बताउनुहुन्छ, प्रिय वस्तुबाट शोक र भय हुन्छ। यदि कसैलाई प्रिय बनायौँ, प्यारो वस्तु बनायौँ भने त्यसबाट शोक हुन्छ, भय हुन्छ, डर हुन्छ। भगवान बुद्ध बताउनुहुन्छ, सावच्छमा एउटा कुटुम्ब थियो, त्यसको पुत्रको मृत्यु भयो। पुत्रको मृत्यु भएपछि उनीहरू बहुत दुखी भए। उनीहरूले दाह संस्कार गरे, अन्तिम संस्कार गरे, त्यसलाई खोलामा बगाइदियो। तर त्यसको बाबुआमा जो हुन् सदैव जहाँनिर त्यो मसान गाड्थ्यो, जहाँनिर लगेर त्यो पुत्रलाई डढाएको थियो, त्यहाँनिर गएर रोएर बसिरहन्थे। हमेसा रुँदै बसिरहन्थे उनीहरूले। खाना पिना छोडे, पिउन पनि छोडे, भोक, तिर्खा, प्यास, निन्द्रा सबै हरायो उनीहरूको। खालि पुत्रका यादमा, पुत्रका स्मरणमा उनीहरूले आफ्नो जीवन बिताए, बहुत समय बितायो उनीहरूले। अब एउटै पुत्र थियो, मर्यो त्यो पनि। त्यस कारणले गर्दाखेरि त्यही पुत्रका यादमा रात दिन बितेर जान्थ्यो, उनीहरूका शोकमा बितेर जान्थ्यो, अत्यन्त दुखी भए। अब एउटा भएको पुत्र पनि मरेर डढाएर बगाएर त फ्याँके, सबै सके, अन्तिम संस्कार सके। तर
त्यसको यादले गर्दाखेरि, त्यसको स्मरणले गर्दाखेरि सदैव त्यो मसान घाटमा गएर बसिरहन्थे उनीहरू, रुँदै रुँदै बसिरहन्थे। पुत्रका मोहले गर्दाखेरि, पुत्र शोकले गर्दाखेरि, छोरो मरेको शोकले गर्दाखेरि उनीहरू यस्तो प्रकारले दुखी भएर कष्टमा डुबिरहन्थे। यसै कारणले गर्दाखेरि भगवान बुद्धले बताउनु भयो, मनुष्यलाई यस्तो प्रकारले दुःखै हुन्छ, कष्ट हुन्छ। त्यसै कारणले गर्दाखेरि पुत्र हुने पनि दुःखी छ, नहुने पनि दुःखी छ। अब पुत्र भयो, कसैको छोरो भयो, अब राम्रो भयो र मरो भने त्यसमा पनि दुःखी छ, त्यसबाट पनि दुःख हुन्छ। नराम्रो भयो भने त्यसबाट पनि दुःख हुन्छ, मरो भने पनि दुःख हुन्छ। अपाङ्ग भयो, अब हात खुट्टा नभएको, त्यस्तो लालो लुलो लाटो लङ्गडो भयो भने पनि दुःख कष्ट हुन्छ। भने जस्तो आज्ञाको पालन गरेन भने पनि दुःखै हुन्छ। र वास्तवमा मनुष्यलाई जुन पनि प्रिय वस्तु प्राप्त हुन्छ संसारमा, त्यसबाट दुःखै हुन्छ। र अप्रिय वस्तु प्राप्त भयो भने पनि दुःख हुन्छ। त्यसै कारणले गर्दाखेरि पियतो जायती शोको, प्रिय वस्तुबाट शोक हुन्छ। जस्तो प्रकारले उनीहरूलाई शोक भयो, एउटा पुत्र थियो, मर्यो, मरेपछि मेरो पुत्र मर्यो भन्दै रुँदै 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 बसिरहन्थे। त्यसबाट शोक भयो, दुःख भयो, कष्ट भयो। त्यसै गरी अप्रिय वस्तु भेट्दा पनि दुःख हुन्छ। र भगवान बुद्ध बताउनुहुन्छ, प्यारो वस्तुबाट शोक उत्पन्न हुन्छ, प्रियबाट भय भने डर उत्पन्न हुन्छ। प्रिय वस्तुबाट कहीँ आफूले मन पराएको प्यारो वस्तु नछुटोस्, आफूदेखि टाढा नजाओस्, यसको मृत्यु नहोस्, योसँग छुट्टिनु नपरोस्। यस्ता प्रकारले सदैव व्यथित हुन्छ मनुष्य, चिन्तामा परिरहन्छ, शोकमा परिरहन्छ, टेन्सनमा परिरहन्छ। त्यस कारणले गर्दाखेरि प्रिय वस्तुबाट पनि शोक उत्पन्न हुन्छ, डर पनि उत्पन्न हुन्छ। र कसैलाई पनि प्रिय नबनाउनु, केही छैन भने निरन्तर ध्यान गरेर, साधना गरेर आफ्नो जीवनलाई कल्याण गराउनु नै मनुष्यको कर्तव्य हो, मनुष्यको ड्युटी हो। मनुष्यको प्रथम ड्युटी के हो त भन्दाखेरि, नम्बर 1 ड्युटी के हो भने आफूले ध्यान गरेर, साधना गरेर, ध्यान ज्ञान र विज्ञानबाट आफ्नो जीवनको मर्मलाई, रहस्यलाई बुझेर, सेल्फ रियलाइजेसन गरेर आफ्नो जीवनको कल्याण गर्नु नै मनुष्यको ड्युटी हो। यसलाई छोडेर जति प्रिय अप्रिय राग द्वेष जति पनि छन् तिनीहरू सबै दुःखदायी हुन्, कष्टदायी हुन्। तिनीहरूबाट दुःख कष्ट हुन्छ भनेर यस्तो प्रकारले भगवान बुद्धले बताउनु भयो। यसै गरी अगाडि अर्को प्रसङ्ग छ, जहाँ प्रेमदेखि पनि भय र शोक उत्पन्न हुन्छ। मनुष्य क्षणिक प्रेममा पागल हुन्छन्, त्यसबाट पनि दुःख हुन्छ, कष्ट हुन्छ। एकजना विशाखा नाम गरेको कन्या थिइन्। त्यो कन्याको एउटै सुन्दर पुत्री थिइन्, छोरी भएकी थिइन्। ती छोरीको मृत्यु भयो। जो विशाखा नाम गरेको जो लेडी थिइन्, जो नारी थिइन्, उनको एउटा सुदत्ता नाम गरेको छोरी उत्पन्न भएकी थिइन्। एउटै छोरी थिए, त्यो पनि मरी। त्यो छोरीका मृत्युका शोकले गर्दाखेरि, मरेका शोकमा डुबेर अत्यन्त दुखी भइन्। उनी दुखी भएर भगवान बुद्धका पासमा गएर वन्दना गरिन्। म अत्यन्त दुखी छु, कष्टमा छु, मेरी सानो पुत्री मरी भनेर, यस्तो प्रकारले छोरी मरी भनेर बिलाउन गर्न थालिन्। भगवानले बताउनु भयो, मनुष्य प्रतिदिन मरिरहेका छन्। तिम्रो पुत्री मात्रै मरेको होइन, तिम्रो छोरी मात्रै मरेकी होइन। प्रत्येक दिन मनुष्य लाखौंमा मर्दछन्, डेली मरिरहेका छन् मनुष्य, डेली जन्मिरहेका छन्। कतिका लागि शोक गर्ने, कतिका लागि मोह राख्ने। त्यस कारणले गर्दाखेरि जति बेसी हुन्छ त्यति दुःख हुन्छ। हेर, एउटा छोरी थिइन् तिम्रो, एउटा मरेर एकखेप दुःख भयो। दुईटै छोरी थिए र दुईटै मरेका थिए भने दुईपल्ट दुःखी हुन्थ्यो, डबल दुःख हुन्थ्यो। 3 जना थिए भने 3पल्ट दुःख हुन्थ्यो। 4 जना थिए भने 4जना चारैपल्ट दुःखी हुन्थ्यो। 5 जना थिए र 5 जना मर्यो भने 5पल्ट दुःख हुन्छ, कष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि हेर, यो शोकलाई छोड, यो टेन्सन छोड। तिमीले संसारमा कोही कसैको छैन। संसारमा हर व्यक्ति एक्लै जन्मेको हो, एक्लै मर्दछ, अन्तिममा गएर मरेर एक्लै जान्छ।
र यो लाइफमा जीवनमा पनि एक्लै छ त्यो, कोही कसैको छैन। यो रिलेटिभ्स, यो रिलेसन भन्ने त मानेका मात्रै हो, खालि मानेका मात्रै हो नि तिनीहरू। फल्ना मेरो पति, फल्ना मेरो पत्नी, यो फल्नु मेरो पुत्र, यो मेरो छोरो, ऊ मेरो पति, ऊ मेरो पत्नी, यो मेरो इष्ट, यो मेरो मित्र। यस्तै प्रकारले जति कल्पना गरेका छन्, जति मानेका छन्, यिनीहरू सबै मानेका मात्रै हो, तर वास्तवमा सत्य होइन। केही पनि, कुनै पनि रिलेसन सत्य होइन, कुनै पनि सम्बन्ध सत्य होइन। एक दिन गएर सबै छुट्टिन्छ, सबै छोडिन्छ। त्यस कारणले गर्दाखेरि मनुष्यले आफूले आफूलाई जान्नु, आफ्नो उद्धार गर्नु नै उसका लागि परम कर्तव्य हो। यस्ता प्रकारले भगवान बुद्धले बताउनुहुन्छ, प्रेमतो जायते शोको, प्रेमबाट शोक उत्पन्न हुन्छ। मनुष्यले जुन कुनै पनि व्यक्तिसँग प्रेम गर्छ भने त्यसबाट शोक उत्पन्न हुन्छ। 3 कारणले गर्दाखेरि शोक उत्पन्न हुन्छ त्यसबाट। एउटा त त्योसँग कुनै दिन गएर सम्बन्ध बिग्रियो, वैमनस्य भयो, शत्रुता भयो, झगडा भयो भने त्यसबाट पनि शोक उत्पन्न हुन्छ, शोक हुन्छ, टेन्सन हुन्छ। त्यो मर्यो भने पनि शोक टेन्सन उत्पन्न हुन्छ। त्यसबाट छुट्टिनु पर्यो भने पनि शोक हुन्छ। जुन वस्तुलाई प्यारो मानिन्छ, त्यो प्यारो मानेका वस्तुसँग झगडा भयो, कुनै मनमुटाव भयो भने पनि शोक हुन्छ, टेन्सन हुन्छ। त्यसको मृत्यु भयो भने पनि शोक टेन्सन हुन्छ। त्यस्तै प्रकारले त्यसबाट, त्योदेखि छुट्टिनु पर्यो, उसँग अलग हुनु पर्यो, नचाहँदा नचाहँदै पनि भने शोक हुन्छ, दुःख हुन्छ। र भगवान बुद्ध बताउनुहुन्छ, प्रेमतो जायते शोको, प्रेमतो जायते भयम, प्रेमतो विप्पमत्तच्च नथि शोको कुतो भयम। त्यस कारणले गर्दाखेरि मनुष्यले कसैसँग प्रेम पनि गर्दैन, कसैसँग केही पनि गर्दैन भनेदेखि ऊ मुक्त हुन्छ। उसका लागि कुनै संसारमा प्यारो पनि छैन, अप्यारो पनि छैन, अप्रिय पनि छैन, प्रिय पनि छैन। प्रिय माने प्यारो, अप्रिय माने प्यारो नहुन, अप्यारो। यस्तो प्रकारले बुझ्नु पर्दछ। र यस्तो प्रकारले भगवान बुद्धले बताउनु हुँदै अगाडि बढ्नुहुन्छ, अगाडि बताउनुहुन्छ, प्रेमबाट शोक र भय उत्पन्न हुन्छ। त्यसैलाई स्पष्ट गर्दै बताउनुहुन्छ। कुनै पनि वस्तुबाट शोक र उत्पन्न हुन्छ यहाँनिर बताउनुहुन्छ। रतिबाट पनि शोक र डर उत्पन्न हुन्छ। त्यस्तो प्रकारले बताउनुहुन्छ। बौद्ध साहित्यमा एउटा इतिहास छ। कुनै 2टा समुदाय थिए, 2टा समूह थिए, 2टा सोसाइटी। तिनीहरू आपसमा भेट हुन्छन्, त्यहाँ आपसमा लडाइँ खेल्न थाल्दछन्। त्यो लडाइँ खेल्न थाल्दछन्, आपसमा काटाकाट गरेर मारामार गरेर सकिन्छन्। पहिले त राम्रोसँगले मिल्थे, राम्रोसँगले बस्थे, तर कुनै सानो कुरामा झगडा उत्पन्न भयो, त्यहाँबाट आपसमा झगडा पर्यो, लडाइँ खेलेर आपसमा मरेर सकियो। यस्तो प्रकारले भगवान बुद्धले बताउनु भयो, कोहीसँग पनि यस्तो प्रकारले प्रेम राख्यो, माया राख्यो भनेदेखि त्यसबाट मनुष्यलाई शोक हुन्छ, कष्ट हुन्छ अन्तिममा भनेर यस्तो प्रकारले बताउनुहुन्छ। अगाडि बताउनुहुन्छ, यसै गरी कामबाट पनि शोक र भय उत्पन्न हुन्छ। काम माने कामना, जहाँ कामना हुन्छ नि, डिजायर्स, त्यसबाट पनि शोक हुन्छ, डर उत्पन्न हुन्छ। पहिले त कामना पुरा हुन्छ कि हुँदैन, आफूले सोचे जस्तो भने जस्तो हुन्छ कि हुँदैन, त्यसको टेन्सन हुन्छ। भने जस्तो भयो भने इगो, अहङ्कार उत्पन्न हुन्छ, त्यसबाट पनि शोक हुन्छ। कहिले नबिग्रियोस्, यस्तै बनिरह्यो भने जस्तो हुन्छ। कुनै दिन बिग्रियो, त्यो छुट्टियो, नष्ट भयो, मर्यो भने पनि त्यसबाट पनि सुख हुँदैन, दुःखै हुन्छ। त्यसबाट कुनै कामना छ, त्यो कामना पुरा भएन भने पनि दुःख हुन्छ, पुरा भएर बिचमा गएर नष्ट भयो भने पनि दुःख हुन्छ। त्यस कारणले गर्दाखेरि कामनाबाट पनि दुःखै हुन्छ, कष्ट नै हुन्छ। यस्ता प्रकारले यहाँनिर भगवान बुद्धले बताउनुहुन्छ, काम त जायते शोको, कामबाट पनि शोक उत्पन्न हुन्छ, कामबाट पनि डर उत्पन्न हुन्छ, डर हुन्छ मनुष्यलाई। कामबाट मुक्त जो छ, काम रहित व्यक्तिमा त जसका मनमा कुनै प्रकारको कामना छैन, कुनै इच्छा छैन, त्यस्तो व्यक्तिलाई कुनै टेन्सन पनि हुँदैन, डर पनि हुँदैन। जसका मनमा कामना छ त्यस्ता व्यक्तिलाई डर हुन्छ, शोक पनि हुन्छ।
तर जसका मनमा कुनै कामना छैन, कुनै इच्छा आकांक्षा छैन भने त्यस व्यक्तिलाई शोक पनि हुँदैन, टेन्सन पनि हुँदैन, डर पनि हुँदैन। यस्ता प्रकारले भगवान बुद्धले यहाँ बताउनु भएको छ। यसमा एउटा उदाहरण छ। एउटा राजकुमारले विवाह गर्ने पर्यो। विवाह गर्दाखेरि उसले भनौँ म जस्तै कन्या एकदम यस्तो प्रकारको चाहिन्छ भनेर उसले आफूले सोचे जस्तो कन्याका विषयमा बतायो। सबैले खोजे, भेटे, तर लिएर आउँदाखेरि बाटैमा उसको मृत्यु भयो। त्यसबाट त्यो राजकुमार अत्यन्त दुखी भयो, अत्यन्त कष्ट भयो। उसको कामना पुरा भएन, कामनामा दखल उत्पन्न भयो। त्यहाँबाट अत्यन्त कष्ट, अत्यन्त दुःखमा पर्यो। दुःखी हुँदै हुँदै आफ्नो जीवन पनि उसले समाप्त गर्दछ। उसको पनि मृत्यु हुन्छ, शोकमा परेर, टेन्सनमा परेर। त्यस कारणले गर्दाखेरि कामनाबाट पनि मनुष्यलाई दुःख हुन्छ, कष्ट हुन्छ। जो कामना रहेछ, अर्थात् जसका मनमा कुनै कामना छैन, कुनै प्रकारको इच्छा छैन भने त्यस्ता व्यक्तिलाई कुनै डर पनि हुँदैन, शोक पनि हुँदैन। यस्तो प्रकारले बताउनुहुन्छ। यसै गरी तृष्णा, तृष्णा भनेको पनि कामना नै हो। तृष्णाबाट पनि दुःखी हुन्छ, कष्टमा परिन्छ। जहाँ तृष्णा हुन्छ त्यसबाट शोक हुन्छ, कष्ट, दुःख, कष्ट त्यसबाट पनि हुन्छ। तन्नाय जायते शोको तन्नाय जायते भयम तन्नाय विपमुत्तश्च नति शोको कुतो भयम। तृष्णाबाट अर्थात् डिजायर्सबाट, मनमा जे जेको डिजायर्स हुन्छ, कामना हुन्छ, इच्छा हुन्छ, तृष्णा हुन्छ, त्यसबाट मनुष्यलाई शोक उत्पन्न हुन्छ। त्यसैबाट डर पनि उत्पन्न हुन्छ। तर जसका मनमा कुनै कामना छैन, कुनै इच्छा छैन, कुनै प्रकारको केही अभिलाषा छैन भने त्यो व्यक्ति कहिले दुखी पनि हुँदैन, शोकमा पनि पर्दैन। यस्ता प्रकारले यहाँनिर बताउनु भयो। अगाडि बताउनुहुन्छ धार्मिक व्यक्तिले प्रेम गर्दछ, निस्वार्थ प्रेम गर्दछ। यहाँ अघि बताइएको प्रेम हो स्वार्थयुक्त प्रेम, स्वार्थमय प्रेम। तर निस्वार्थ, जसको मतलब कुनै प्रकारको स्वार्थ छैन, केही आफ्नो इच्छा पूरा गर्नु छैन, केही लिनु छैन, एकदम शुद्ध भावनाले, पवित्र भावनाले प्रेम गर्दछ कसैले भने त्यो धर्म हो। र यस्ता प्रकारका धार्मिक व्यक्तिहरूले शुद्ध भावनाले प्रेम गर्दछन्। जसको शील पनि राम्रो छ, ज्ञानी छन्, धर्मको मार्गमा चल्दछन्, धर्मको बाटोमा हिँड्दछन्, सत्य बोल्दछन् र आफ्नो ड्युटी गर्दछन्, राम्रो कर्म गर्दछन्, राम्रो काम गर्दछन् भने त्यस्ता व्यक्तिहरूले सबैमाथि प्रेम गर्दछन्, शुद्ध प्रेम गर्दछन्। यस्तो प्रकारले भगवान बुद्धले बताउनुहुन्छ। अगाडि यहाँनिर बताउनुहुन्छ भगवान बुद्धले कि मनुष्यले जीवनमा प्राप्त गर्नुपर्ने के हो त भन्दाखेरि मुक्ति हो। मनुष्यले के पाउनु पर्छ जिन्दगीमा भन्दा मुक्ति पाउनु पर्दछ। मुक्ति भनेको सबै प्रकारका दुःख कष्टहरूबाट पूर्ण रूपले छुटकारा, सबै प्रकारका दुःखहरूलाई नष्ट गरेर परम शान्ति, परम आनन्दलाई प्राप्त गर्नु मुक्ति हो। अब यो कसरी प्राप्त हुन्छ भन्दा मुक्ति ज्ञानबाट प्राप्त हुन्छ। ज्ञान कसरी प्राप्त हुन्छ भन्दा साधनाबाट प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि मनुष्यले साधना गर्नु पर्दछ। साधना गर्नु नै मनुष्यको ड्युटी हो। साधना माने ध्यान, मन्त्रको जप, तपस्या, यो चाहिँ मनुष्यको ड्युटी हो। मनुष्यको ड्युटी के हो भने तपस्या गर्नु, ज्ञान प्राप्त गर्नु, उपदेश सुन्नु र सज्जन ज्ञानीहरूका पासमा रहनु, उनीहरूको सङ्गत गर्नु मनुष्यको ड्युटी हो। त्यसबाट मनुष्यले ज्ञान प्राप्त गर्दछ र ज्ञानबाट मुक्ति प्राप्त गर्दछ, सम्पूर्ण दुःखलाई नष्ट गर्दछ, परम शान्ति, परम आनन्दलाई प्राप्त गर्दछ। त्यस कारणले गर्दाखेरि मनुष्यले कसैले पनि, चाहे कुनै स्त्री होस्, चाहे पुरुष होस्, चाहे पढेको होस्, चाहे नपढेको होस्, चाहे कुनै पनि वर्गको, कुनै पनि कुलको होस्, त्यो व्यक्तिले ध्यान साधना गरेर मुक्ति प्राप्त गर्न सक्दछ। सबै मुक्तिका अधिकारी हुन्।
त्यस कारणले गर्दाखेरि मनुष्यले यो कर्तव्यलाई बुझेर आफ्नो पहिलो कर्तव्य हो यो। धन सम्पत्ति कमाए पनि नष्ट हुन्छ एक दिन, या त आफ्नो मृत्यु हुन्छ। सबै सम्बन्धी परिवारहरूसँग बस्यो भने पनि त्यो परिवारहरूको पनि मृत्यु हुन्छ एक दिन, मरेर जान्छन् सबै, आफू पनि मरिन्छ, सबै छुट्छ, केही पनि हातमा आउँदैन। त्यसै प्रकारले अब जग्गा जमिन इत्यादि केही पायो भने त्यो पनि नष्ट हुन्छ, त्यो पनि सकिन्छ। तर मनुष्यले ज्ञान प्राप्त गरेर ज्ञान ध्यान साधनाबाट मुक्ति प्राप्त गरेपछि फेरि जन्मिनु पनि पर्दैन, मर्नु पनि पर्दैन। यस्ता प्रकारले यहाँनिर भगवान बुद्धले बताउनुहुन्छ, छन्द जातो अनखाते मनसा वा फुटोसिया कामेषु च अपटिद्ध चित्तो उद्धम सुतो तिवुच्यते। जसले निर्वाणलाई प्राप्त गरे अर्थात् अनागामी फल भनिन्छ। अनागामी भनेको मरेपछि फेरि जन्मेर आउनु नपर्यो संसारमा। संसारमा जन्मेपछि त दुःख त भोग्नै पर्दछ। जसले संसारमा जन्म लिन्छ उसले दुःख भोग्नै पर्दछ। सबै दुखी छन् संसारमा, सबै कष्टमा छन्। त्यस कारणले गर्दाखेरि संसारमा जन्मेपछि मनुष्यले दुःख कष्ट भोग्नु पर्दछ। तर त्यो संसारका विषयमा नफसेर एकान्तमा रहेर मेडिटेसन गरेर ध्यान विज्ञान साधनाद्वारा सेल्फ रियलाइजेसन गरेर आफ्नो उद्देश्यलाई पूरा गर्यो भने फेरि मनुष्यले जन्मिनु पनि पर्दैन, मर्नु पनि पर्दैन, दुःख कष्ट भोग्नु पनि पर्दैन। उसले अनागामी फललाई प्राप्त गर्दछ, अर्थात् मुक्त हुन्छ, परम आनन्दमा रहन पाउँदछ। यस्ता प्रकारले यहाँनिर बौद्ध साहित्यमा पनि बताइएको छ। भगवान बुद्धले बताउनुहुन्छ कि ज्ञानी व्यक्ति सज्जन व्यक्तिलाई सबैले स्वागत गर्दछन्। ज्ञानी सज्जन व्यक्तिलाई सबैले सम्मान गर्दछन्, सबैले स्वागत गर्दछन्। जसले ज्ञान प्राप्त गरेका छन्, जो धार्मिक छन्, सज्जन छन्, उनीहरूलाई सबैले सम्मान गर्दछन्। यदि कसैलाई सम्मानको इच्छा छ भने उसले पहिले त्यसको पात्र बन्नु पर्दछ, ज्ञानी बन्नु पर्दछ, ध्यान गर्नु पर्दछ, ज्ञान प्राप्त गर्नु पर्दछ र आफूलाई एकदम राम्रो शुद्ध पवित्र बनायो भने त्यस व्यक्तिले सम्मान पनि पाउँदछ, अर्काले उसलाई रेस्पेक्ट पनि गर्दछन्। उसले सबैलाई ज्ञान दान दिन सक्दछ। दानहरू मध्येमा सबैभन्दा ठुलो दान हो ज्ञान दान। ज्ञान सिकाउनु जस्तो ठुलो दान अर्को केही पनि छैन। धर्म दान, ज्ञान दान सबभन्दा उत्तम दान हो, सर्वश्रेष्ठ दान हो। तत्पश्चात आउँछ अन्नदान। अन्नदानलाई पनि सर्वोत्तम दान मानिन्छ। तर अन्न त खाएपछि केही समयमा पचेर जान्छ, डाइजेस्ट भएर सकिन्छ, फेरि भोक लाग्दछ। तर ज्ञान एकखेप सिकेपछि जिन्दगीभरि काम आउँछ। ज्ञान अत्यन्त उत्तम दान हो। धर्म पनि गर्दै गएपछि परम शान्ति परम आनन्द पाइन्छ। त्यस कारणले गर्दाखेरि ज्ञान दान धर्म दान सबभन्दा उत्तम। यस्तै प्रकारले जान्नु पर्दछ। यसरी यहाँनिर भगवान बुद्धको उपदेश संग्रह प्रिय वर्गको यहाँ विवेचना गरियो, संक्षिप्त रूपले व्याख्या गरियो। हरि ओम तत्सत।